निके तरंगित निक् गंभीर बने तरंगित बनने विषय यो गंभीर बनने विषय पैलोक तो देश उत्साह होने खुशी होने परंगित होने जी को भारत भ्रमण इसलिए देश तरंगित बना अविश्वास को एटा आशंका को स्थिति बनेको छ र यो खासमा सम्माननीय प्रधानमन्त्रीज्यूकै अभिव्यक्तिले उहाँको आफ्नै अभिव्यक्ति भिडियो रेकर्ड नै छँदैछन् उहाँले बोलेकै कुरा भिडियो रेकर्डमा छँदैछन् त्यसबाट बङ्गलादेश जाने बाटो बङ्गलादेश जाने बाटोसँग लिबिया लिबियाधुरा लिपुलेख सट्टापट्टा गर्न सकिने खालका अभिव्यक्तिहरू सस्वर आएका छन् म के स्पष्ट सम्झिन चाहन्छु सम्झाउन चाहन्छु भने बाङ्लादेश जाने बाटो या पार वहनको सुविधा सट्टापट्टाको विषय होइन त्यो अधिकारको विषय हो, अधिकार हो नेपालको र यसमा कुनै सट्टापट्टाको कुरा हुन सक्दैन अर्को यो कुरा पहिले नै टुङ्गिएर बिभिआइएन यो बङ्गलादेश भुटान इन्डिया नेपाल चारवटा देशको एउटा सङ्गठन जस्तो पनि बनेर बिभिआइएन त्यसलाई भनियो र त्यसमा ट्रान्सपोर्टेसनको लागि यो ढुवानी र आवागमन यसका लागि सहमतिहरू पनि बने जसमा भुटानले पछि कार्यान्वयन गर्ने बेलामा भुटान, भुटान तपाईँहरू तिनवटा अगड़ी बीबीआईएन मध्य बीआईएन तीनटा अगड़ी बढ़न हमी पशी हेर बिस्तार सहभागी होला अहिले हमी तैयार भैस छनर भूटान तेस में सहभागी भेन बांग्लादेश इंडिया नेपाल सम्म बस यातायात सम्म का उद्घाटन आदि इत्यादि मं आने जाने सम्म का उद्घाटन सुदघाटन भैस पैली नहीं कारण यो बङ्गलादेश जानका लागि हामीले कुनै जमिन दिनुपर्छ भन्ने कुरा बिल्कुल अन्तर्राष्ट्रिय प्रचलनमा नभएको आफ्नो राष्ट्रिय अधिकारभन्दा परेको समुद्रसम्मको मात्रै होइन हामी अफगानिस्तान जाने बाटो पाउँछौँ कि पाउँदैनौँ पाकिस्तान जान समुद्रबाट पाउ जानु पर्दैन बाटो पाउने कि नपाउने भन्ने प्रश्नहरू हुन्छन् अमृतसरतिर एउटा बाटो पाएको छ त पाकिस्तान जान बाङ्लादेश जानलाई बाटो हामीले पाएको छ त त्यसकारण यो सम्म जाने बाटो पाना का भन्ने जुन उच्चारण आवागमन का यो नितांत गलत र यो नभएको विषय अत्यंत कमजोर ढंग ने तरफ उठ्यो त्यो सम्माननीय प्रधानमंत्री जी को भारत भ्रमण को बेला यो आंतरिक छलफल को विषय टेबल को विषय बौद्धिक जगत्सँगको छलफलको विषय होइन यो त हाम्रो अधिकारको कुरा हो यस समुद्रसम्मको आवागमन विश्वलाई नै छुने समुद्रको बाटो त्यो समुद्रको बाटोबाट विश्वसँगै जोडिन सकिन्छ त्यस कारण हामी समुद्रसम्म आवागमनका लागि होस् अब पहिले पहिले त आवागमनको पनि कुरा हुन्थ्यो अहिले सामुद्रिक बाटोबाट खासै आवागमन चल्दैन ढुवानीका लागि समुद्रको बाटो प्रयोग गर्ने व्यापार आदान प्रदान जस्ता कुराहरू हुने यसका लागि बाटो प्रयोग गरिन्छ त्यस कारण यो नितान्त गलत कुरा हो अर्को बङ्गलादेश मोडलको जुन कुरा छ बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन डिस्प्युट थियो त्यसलाई खुल्ला सँगै बसेर आफ्नो आफ्नो जमिनमा फर्क्यौँ भनेर आफ्ना आफ्ना जमिनमा बङ्गलादेश र भारत फर्किएर सीमा विवाद समाधान लेनदेन जमिन दिएर जमिन लिएर होइन कुनै पनि देशलाई कुनै पनि देशको सरकारलाई कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन त्यसकारण यसतर्फ सोच्नै सकिँदैन जमिन दिने भन्ने कुरा यो संविधानमा छ कि छैन कानुनमा छ कि छैन होइन संविधानमा हुन सक्ने कुरै होइन कहीँको संविधानमा यस्तो हुँदैन र कानुनमा पनि यस्तो कुरा हुँदैन त्यसर्थ यो जमिन दुर्भाग्य हो यसरी विदेशी भूमिमा हाम्रो सीमा समस्या समाधान गर्न विकल्प विभिन्न हुन सक्छन् त्यस्तो होइन उदारताका साथ तथ्य प्रमाणका आधारमा छलफल गर्न सकिन्छ कुरा गर्न सकिन्छ तर सुगौली सन्धिभन्दा ठुलो तथ्य प्रमाण के हुन सक्छ सुगौली सन्धिभन्दा ठुलो तर प्रधानमंत्रीजी को भारत भ्रमण फितलो, फितलो। लिंपिया धुरा लिपू काला कालापानी यहाँ यही पार्लियामेंट बाहलो पार्लियामेंटले गये तरपमेंट सर्वसम्मति संविधान संशोधन सी दुटे सदन ले सर्वसम्मतिले पारित गरे कसैको विरोध छैन प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेका छ र त्यसलाई संविधानको संशोधनको रूपमा हामीले हाम्रो यहाँ छ नि लघुमा यो सामेल गरेका छौँ हामीले अनि हाम्रो भूमि सुगौली सन्धिले तोकेको भूमि एक सय छयालिस वर्षसम्म हामीले भोग चलन गरेको भूमि आज आएर पहिले हाम्रो सदर गराउनु पऱ्यो भने सदर त सदर भइसक्यो नि हामीले संविधानले सदर गर्यो सबैले सदर गर्यो इतिहासले सदर गर्यो दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन् विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन् त्यस कारण यसलाई फेरि अब थप यो त वार्तामा त प्रमाण त देखाउनै पर्छ यो हाम्रो हो सुगौली सन्धि पेस गर्नुपर्छ सुगौली सन्धिका धाराहरू पेस गर्नुपर्छ अरू सन्धिहरू पेस गर्नुपर्छ हामीले उन्नाइस सय सोह्रमा ब्रिटिस रेजिडेन्टले लेखेको ले ले पत्र पेस गर्नुपर्छ उन्नाइस सय बिसमा ब्रिटिस रेजिडेन्ट र रे नेपाल सरकारका बिचमा भएको शारदा बारेज सम्बन्धी एग्रिमेन्ट हो त्यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका ले हेर्नु पर्ला त्यो त आफ्नो ठाउँमा छ तर यथार्थ यो जमिन हाम्रो यो जमिनलाई विवादास्पद जस्तो गरेर यो विवादास्पद होइन विवादास्पद बनाउन खोजियो अर्को कुरा यहाँ चलेको थियो कुरा यो भन्न नहुने यस्तो पनि कुरा हुन्छ र सिमाना मेचिने हामी बोल्न नहुने सीमाभन्दा वहरासम्म आएर मित्र राष्ट्रका फौज बस्ने अनि फौज हाम्रो भन्दा सिमानाभन्दा भन्दा ओह्रा आएर उहाँहरूले भनेको भन्दा ओह्रा आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने अनि त्यो कुरा हामीले गर्नका लागि अड्कली अड्कली डराई डराई खटाई खटाई सोची विचारी बोल्न नसक्ने भन्न नसक्ने म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु बहुतै यो जस्तो भ्रमणै कहिले थिएन ऊ जस्तो भ्रमणै कहिले थिएन आदि इत्यादि अब यहाँ हुन त राँगा चढेको कुरा फेरि ओमिट हुने होला ओमिट भए पनि मैले के भन्छु भने म किशोर हुँदाखेरि सभामुख महोदय राणाका राँगाका पिठ्युमा बसेर भैँसी चढाउँथेँ म चढ्या हो पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने म त राँगाका पिठीमा बसेर चराएको राँगा चराएको भनेर भने उहाँले म त झन् तरा तराईको मान्छे झन् बढी राँगा भैँसीका पिठीमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो रेकर्डमा राख्नु नराख्नु स्वभामुख जिउ यहाँको कुरा हो हाम्रो तराईतिर अहिले पनि राँगा पिठीमा चढ्छन् चराउँछन् मान्छेहरूले श्री पशुपतिनाथ त साँडेकै पिठीमा चढ्नुहुन्थ्यो साँडे बाहन्थ्यो भन्नुहुन्छ हुँदैन सदनमा थाहा छैन मलाई खैर विवाह यी कुराहरूमा होइन राँगाका पिठीमा चढे कि भैँसीका पिठीमा चढेर आएँ कि राँगा नाम गरेको जेट हो कि हुन्छ नि मकालु नाम गरेको एउटा जेट हुन्छ अर्को या याती, याती नाम गरेको एउटा जेट छ यति चढेर आएँ भन्दाखेरि अब के हुने हो त यो यो कुरा विवादको विषय होइन विवादको विषय सम्माननीय प्रधानमन्त्रीज्यू यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन नेपालको मर्यादा वास्तवमा भन्ने हो भने मलाई भन्न मन थिएन छैन तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन तरिकाहरू पनि मिलेन पराष्ट्र मन्त्री कता छ थाहा छैन अर्को मन्त्री थाहा छैन कता छ अर्थमन्त्री कता छ थाहा छैन नेताहरू कतासम्म थाहा छैन अब छोरी सम्मानिय प्रधानमन्त्रीज्यूका छेउमा उहाँको पिए छोरी छेउमा छो देखिन्छ पिए राख्नुभएको छ पराष्ट्र मन्त्री राख्नुभएको छैन पराष्ट्र सचिव छैन पराष्ट्रको चिफ अफ प्रोटोकल छैन परिवारको सदस्य राख्नुभएको छ म एउटा के भन्न चाहन्छु भने फर्स्ट लेडी भनेको स्पौजलाई भनिन्छ खास गरेर अरू फ्यामिली मेम्बर हो छोरा लिएर जानुभयो भने के गर्ने फर्स्ट जेन्टलम्यान स्प त होइन न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छन् लेडी प्राइम मिनिस्टर छन् स्पास लिएर जान्छन् त्यो स्पाप हुनुपर्छ छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउसको स्ट्याटस हुँदैन र फर्स्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन अब भोलि नाति लिएर नातिनी लिएर जानुभयो भने के भन्ने सेकेन्डले यस्तो भद्रगोल गर्न हुँदैन क्या प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन त्यहाँ त पराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा त्यहाँ मन्त्रीहरू हुनुपर्छ त्यहाँ शिष्टाचार महापाल हुनुपर्छ त्यहाँ परराष्ट्र पर सचिव हुनुपर्छ त्यहाँ नोट नोटमेकिङ गर्ने मान्छे हुनुपर्छ अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ म यहाँलाई भन्न चाहन्छु यहाँले मोदीजीसँग गरेका कुरा के के गर्नुभयो के के गर्नुभयो आफैले गरेको कुरा अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ सकिँदैन अब तपाईँले त्यहाँ गरेको कुरा पनि कति सम्झियो कति सम्झिएन यस्तो त तरिकाले विदेश सम्बन्धहरू हुन्छ त्यसकारण यस्तो सम्बन्धहरूलाई हामीले मर्यादित बनाउनुपर्छ अफिसियल मेमोरीका लागि त्यो रेकर्ड राखिनुपर्छ यस्ता कुराहरूमा ध्यान दिनुपर्छ यो केही छैन यो त फ्यामिली हो कि धार्मिक हो कि पर्यटकीय हो कि रिलिजियस पर्यटन भन्नुभयो अघि त्यस्तो हो कि तीर्थाटन हो कि फ्यामिली भिजिट हो कि जस्तो कोही हेरौँ फ्यामिली भिजिट जस्तो देखिन्छ यस्तो खालको कमजोर खालको प्रेजेन्टेसन नेपालको हुनु हुँदैन थुप्रै कुरामा हामी देश अलिकति तुलनात्मक रूपमा सानो होला तर एक सय चौरानब्बेवटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूमध्ये हाम्रो स्थिति भनेको त एक सय चौवन्नवटा राष्ट्र त हामीभन्दा साना छन् त एक सय त्रिपन्नवटा राष्ट्र हामीभन्दा साना छन् त्यस कारण हामी साह्रै सानो पनि होइन दुईवटा ठुला छिमेकीहरूका बिचमा त्यो देखिएको मात्रै हो त्यसकारण यो लघुताभासका साथ र खुलस्त कुरा नगरिकन अस्ति मैले प्रधानमन्त्रीजी भारत जानभन्दा अगाडि भनेको थिएँ पहिलो कुरा हामीले के विश्वास गर्नु पऱ्यो भने कतिपय समस्या होला फेरि पनि भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो त्यस कारण छिमेकीसँग फुलस्त कुरा गर्नुपर्छ आफ्ना पिर आफू हेपिएको आफू थिचिएको आफू मिचिएको कहीँ अन्याय पऱ्यो भने त्यो कुरा हुनसक्छ माथिल्लो लेभललाई थाहा नहोस् तलबाट भइराख्या होस् त्यस्ता होस। कुराहरू हुनसक्छन् तलबाट भएको कुरा माथिको निर्देश नभएको हुनसक्छ पशुपतिनगरमा नगरमा पिलरभन्दा दस गजाको पिलरभन्दा वारिपट्टि वरतिरपट्टि ल्याएर भारतीय पोस्ट बनाएको छ प्रहरी पोस्ट त्यो प्रधानमन्त्री मोदीजीलाई थाहा छ त्यो भन्न सकिन्न थाहा नहोला त्यो कुरा त हामीले थाहा दिनु पऱ्यो नि उहाँलाई उहाँको ब्युरोक्रसीले दिँदैन थाहा हामीले दिनु पऱ्यो यत्रो ठुलो देशले यति थोरै जमिनमा एउटा पोस्ट बोर्डर भन्दा यता ल्याएर हाम्रोतिर राख्न भएन यो तपाईँलाई जानकारी छैन होला मैले जानकारी गराएँ अब यसलाई हटाउन लगाउनुहोस् भनेर भन्नुपर्छ अनि केही भन्न नसक्ने नेपालको प्रधानमन्त्री नै हो जसले एउटा प्रधानमन्त्रीले दुई हजार आठ साल माघ चार गतेदेखि एघार गतेसम्म भारत भ्रमण गरेर सत्रवटा मिलिट्री चेकपोस्ट उत्तरको सिमानामा लगेर राखायो अर्को प्रधानमन्त्रीले छब्बिस सालमा ती चेकपोस्टहरू फिर्ता लानुहोस् भनेर त्यसै गरी लिखित रूपमा पठाएर अविलम्ब फिर्ता लानुहोस् भन्यो फिर्ता लग्यो त भारतले कुरा गर्दाखेरि त हुँदो रहेछ त लग्यो फिर्ता कोसी भत्किएका बेला विभिन्न कारणले विराटनगरमा लगेर अफिश राख्यो रह तेज संबंध में महिले प्रधानमंत्री जी साथ कुरागरे, यो विराटनगर को अड्डा, सहमति बिना एक तरफ बलजप्ती ऐसे रखिए कुछ यो हटाइयो इस तरह सोचना कुरा ले बने आमिर जस्तो वाली का दिशा बड़ी फील होने, एपीए को फील होने, आमिर नोटेरे को त्यो फिल हुन्छ यस्तो नगरियोस् भनेर मैले भने उहाँले यो तिन महिनाभित्र हटाउँछु भन्नुभयो हटाउनु हट्दो रहेछ त कुरा गरेपछि प्रधानमन्त्रीजीले लामो फेयर यस्तो सुनाउनु म चाहिँ एउटा यस्तो पनि मान्छे भएँ नि रोटी खाने रोटी खानुहुन्छ भन्यो भने केपिओलीले पनि खान्थे त्यो देखेर खाएको भन्नुपर्ने भयो क्या आयो राँगा आयो पहिले नै कुरा गरे रहेछ पहिले नै कुरा गरिसक्यो उनीहरूले ओलीको समयमा कुरा गरे समय हो केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस् अनेक कुरामा गाई पालन पालन बाख्रा पालन अरू विभिन्न कुरामा सहयोग गरोस् हामीले यस सम्बन्धमा अरूसँग पनि कुरा गरेका छौँ नक्सल सुधारको सन्दर्भमा हामी उही च्याख्रे गाई किर्ने भैँसी भन्छ नि त्यसैमा बसिरहने होइन हामी नयाँ ढङ्गले अगाडि लान चाहन्छौँ खास गरी पशुपालनको क्षेत्रमा मंदिर जाना म्याईन तर कृषि विश्वविद्यालय में गए कृषि को आधुनिकीकरण कसरी करने ते पी विभिन्न विश्वविद्यालय फरीदाबाद को विश्वविद्यालय देखि लीर अनेक विश्वविद्यालय कृषि का विश्वविद्यालय लगे नया टेक्नोलॉजी के हो नस्ल सुधार देखि हाइब्रिड करनेदी कसरी हामी उत्पादन उत्पादकत्व कृषि क्षेत्रमा कसरी बढाउन सक्छौँ देशभित्र पनि चर्चा गरियो गर गर र हाम्रा छिमेकीहरूसँग पनि चर्चा गरियो नस्ल सुधारको सन्दर्भमा त्यस बेला मैले टोली पठाएको थिएँ कुराकानी गर्नु र अहिले रागा प्रधानमन्त्रीजीले लिएर आउनुभयो राम्रो भयो मेरो काम पनि स्मरण गर्नु हो कसेक मेरो समयमा पनि गरेका थियो है भन्ने कुरा अरू पनि जति भन्नु पनि यो सीमा क्षेत्रमा बनाउने के बनाउने रेल बनाउने अनि बाल्टीमा कागजका पानी जहाज राखेर कुदाउँदै हुनुहुन्थ्यो अस्ति मैले रेलका कुरा गर्दा साथीहरू बाल्टीमा कागजका पानी जहाज बनाएर बोट बनाएर यसो हालेर मजाक गर्दै हुनुहुन्थ्यो खुसी लागेको छ त्यतिबेला आलोचना भएको कुरामा हेर्दा हेर्दै अस्ति एकजना साथीले यहाँ भन्नु बाटो बाटो बनाएर बाटो बनाएर मान्छेले खान पाउँछ भनेर बाटोमा रोजगारी हुँदैन बाटो बनाएर खान पाउँदैन बाटोले बजारसम्म पुर्याउँदैन उत्पादनलाई बाटोले बजारसम्म पुर्याउँदैन उत्पादकहरूलाई आवश्यक सामग्रीहरू पुर्याउँदैन बाटोले बाटो बिना विकास हुन्छ विशाल भवन दस कट्ठा क्षेत्रफलमा अठार तले भवन बनाएर बिजनेस बढाउने भयो यसले सुकुमासीलाई खाना दिन्छ भनेर त्यो बनाउँदाखेरि सुकुम्बासीहरूले त्यहाँ घडेरी किन्ने अवस्था भइसकेको छ त्यो त्यहाँ जुन अरबौँ खर्च भएको छ त्यो बनाउँदाखेरि हो त्यति बेला त्यो पैसा कहाँ गयो भन्दाखेरि त्यहाँका सुकुम्बासीहरूलाई काम दियो त्यो बनाउँदाखेरि पनि सुकुमासीले पाए त्यो बाटो बनाउँदा सुकुमासीले पाए र अर्को साथीलाई के थाहा भएन छ भने धनी पूर्जा पनि खाना हुँदैन है भन्ने थाहा भएन छ ध्वनि पूर्जा दिनुपर्छ अनि पो खान्छन् भन्नुभयो बाटोले खान दिँदैन अरे बिजनेसले खान दिँदैन अरे धनी पूर्जा दिए भए खान्थे धनी पूर्जा खान हुन्छ यस्तो तर्क बेकारका तर्कहरूपट्टि नजाउँ भन्छु म अब प्रधानमन्त्रीज्यूले त्रुटिपूर्ण बोल्नुभएको छ यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नुभएको छ मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो एक त भारतका भूमिमा गएर यस विषयको बस छेड्ने होइन तपाईँले बस छेड्या हो भने होइन भने विभिन्न विकल्पको प्रश्न होइन त्यस विषयमा तपाईँ पस्नुभएको छैन पहिले विभिन्न विकल्प दिनुहुन्छ विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो त्यसपछि खुसी भएर छुट्टा क्या मैं दी के उइु हिट मात्र होने सुपर हिट बनाई प्रधानमंत्री जी ने करो व्याख्या अब मत महाका एकीकृत महाकाली विकास संधि तो शेरबहादुर जी प्रधानमंत्री होधि करना तैयार संधि गुन शेरबहादुरजी प्रधानमन्त्रीजी पनि हो र नेपाली काङ्ग्रेसका मान्छे पनि हो केही भाइ तर यो ठिक छ भनेर बोल्न नसक्ने मैले त्यस बेला यो ठिक छ भनेर बोले त्यस बेला राष्ट्रघाती म त महाकाली पारीको पिलर भनेर उद्यम चाहेँ पिलर नम्बर कति पिलर नम्बर कति आदि इत्यादि अनेक हमला भयो बिना अध्ययनको हमला महाकाली नदी नेपाल र भारत दुवैको हितको पक्षमा छ अर्को कुरा टनकपुर सन्धि गरेर जुन कुरा बिगारिएको थियो संविधानको धारा एक सय छब्बिस छल्नका लागि जे कुरा बोलिएको थियो समझदारी मात्रै हो भनेर र ल्याउनु पर्दैन भनेर र भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिन दिने भनेको थियो नेपालको जमिन दिन पाइँदैन भनेर हामीले नेपालको जमिन नेपालकै का कायम रहने नेपालको जमिनमा बांध बांधना दिने फ्लड ल्या सब आयोजना खत्म होना सकता जमीन में स्वामित्व कायम गयी ये बिजुली कई एक मेगावाट हो कि बिजुली कृपापूर्वक कति एक करोड़ यूनिट बने तो एक मेगावाट हो सदाशय स्वरूप भाई लेखिया थे हमारे अधिकार स्वरूप पानी में हम अधिक अधिकार स्वरूप हमें सात मेगावाट विद्युत पाशं पानी पाशं ते काग हमें टनल संबंधी पानी संबंधी हेड्रेस संबंधी सब कुछ गये कति वर्ष देख उन्नीस सौ अट्ठाइस देख अ तेईस भनेको पन्चानब्बे वर्ष अगाडिदेखि चोदानी चो, चो दो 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 के अरे चाँदनी दोधारा चाँदनी दोधाराको सिरानबाट नहर गएको छ त्यत्रो नहर चाँदनी दोधाराको जमिन सुक्खा छ त्यस कारण हामीले यहाँ जमिनमा सिँचाइ हुनुपर्छ भन्यौँ कार्यान्वयन भएन पोहर फरार म जाँदाखेरि पछिल्लोपल्ट कति उन्नाइसमा गएँ बगेर के अठारमा अठारमा म जाँदा त्यति बेला मैले चाँदनी दोधारामा दस क्युमेक्स पानी दिने भन्ने कुरालाई कार्यान्वयनमा ल्याउने र हेड्रेस तुरुन्त बनाउने क्यान बनाउने भनेर अगाडि बढाएको नौमुरे जलविद्युत आयोजना प्रणव मुखर्जीजी परराष्ट्र मन्त्री या केही हुनुहुन्थ्यो त्यसबेला दुई हजार छमा नौबु जलविद्युत आयोजना भारतले बनाएर उपहार स्वरूप नेपाललाई आयोजना सुम्पिने भन्ने थियो तर मौखिक सहमति भिखित जान पेन पश् भी यह प्रचंड जी प्रधानमंत्री भी विषु जी ऊर्जा मंत्री होता तेस बेला मैं योगमतिलाइला अगड़ी बढ़ा उ वहाँ चला जवाब ते हो भाई आयो लिखत में भेन रहमति सकेन हामीलाई फाइदा हुने खालका आयोजनाहरू त्यसमा हामीले ध्यान दिनुपर्छ अहिले जुन जुन आयोजनाहरू कसरी कसरी भयो त्यो हेर्न पर्छ फेरि समर्थन वा विरोधको ठाउँ छँदैछ किन टेन्डरको प्रक्रियाबाट नगरेर खुरुखुरु बिना टेन्डर दिने खालका कुराहरू भइराखेको छ कुनै देशलाई निषेध गर्ने हाम्रो भौगोलिक संवेदनशीलता हाम्रो भू राजनीतिलाई बुझौँ भन्छु म फेरि पनि बुझेर हामीले सन्तुलन कायम गरेर चल्नुपर्छ असम असमलग्न पराष्ट्र नीति कतै पनि नजुक्ने टिल नहुने खालको परराष्ट्र नीति त्यसमा हामी जानुपर्छ तसर्थ अब यो अम्लेखमा तेल ल्यायो यो त कस्तो हो भयो भने एउटा नहर खनियो फिर तेज को अलग दिन पढ़ते रहते हैं मस्त आखर लाने पर नहीं फिर सीला नहीं आते और कुछ हम अलग दिन कई थोपने पर नहीं बाटो दो किलोमीटर उतार बड़ा उन्हें पर नहीं त्याग पर नहीं सीला नहीं आते मोतियारी अमले पाइपलाइन आयश को लोथर सम्मा आओने बनने निर्णय उइले भाई शको मेरी समय वाको यो तैयार भाई शिलान्यास गरेर त्यो तयार पनि भएर उद्घाटन पनि भएर लोथरसम्म ल्याउने त उति सहमति भइसक्यो हो लोथरसम्म ल्याउने सहमतिलाई अब एक्सटेन्सन गर्नका लागि शिलान्यास कति कति मिटर गरेपछि शिलान्यास गर्दै जानुहुन्छ एक्सटेन्सन अनि संयुक्त चेक जाँच के पोस्ट सिमानामा यो नयाँ कुरा हो र विराटनगरको बनिसक्यो उसको भैरवाको बनिसक्यो वीरगन्जको बनिसक्यो कहिले बनिसकेँ अरू भन्दैछन् यी सहमति पनि भइसकेका छन् अब फुर्ती फार्ती प्रधानमन्त्रीज्यूको यहाँ त म अघि हेर्दाखेरि त ओहो सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो सब फाँडेर फर्किएको चङ्गेस खाँ जस्तो विजय मन लाग्यो साँच्चै ल्याएको चाहिँ के भने पन्ध्रवटा राँगा साँचै ल्याएको चाहिँ है अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर ल्याएको चाहिँ पन्ध्रवटा राँगै हो चढेर रा आए पनि डोरेर ल्याए पनि रमाइकुरको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो मलाई रागो चढेर आएबाट पनि भने त्यो पनि देखाएँ चढेको पनि देखाएको होला नि मैले देखिरहेको छैन अब मिडियामा त के के देखाउँछ के देखाउँदैन अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ राँगा चढेरै आएको पनि देखायो होला के भयो होला तर यथार्थमा यसपल्ट ल्याएको भनेको पन्ध्रवटा राँगै हो अरू अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट त्यही एउटा के, के कर्णाली भन्ने फुकट कर्णाली फुकट कर्णाली एउटा लोर अर्नको पहिलेदेखि कुरा भएर यो आ, आ, के अरे लगानी बोर्डले लगभग लग टुङ्ग्याएको विषय हो लगानी बोर्डमा अस्ति टुङ्गिसक्यो प्रधानमन्त्री जानभन्दा अगाडि टुङ्गिएको विषय लिएर जानु यो प्रधानमंत्री जी को अविवेक्ति और अविवेक्ति भावना को प्रकटीकरण होती हो। एक्सप्रेशन माने को जो तबाय को फीलिंग्स अभिव्यक्त्र तेस को चाहिए हो। प्रकटीकरण हो। तेस के डर लग तो यहाँ छ प्रधानमंत्री जी से कहूँ इस प्रकार को भावना छोड़ बुद्धि जी में सट्टापट्टा पनि गर्न सकिन्छ भनेर पनि भनेको थिएँ त्यो भन्न किन दिल्ली पुग्नु पऱ्यो किन दिल्ली जानुपर्छ पहिले पहिले यो आ, कुन कुन पर्वमा बिगुल फुक्नलाई धरारामा चढेर त्यसको बारदलीबाट बिगुल फुक्थे अनि त्यो सदर मानिन्थ्यो त्यस्तै त्यो ते बिगुल फुक्ने ठाउँ हो दिल्ली विभिन्न खालका विचारहरूको चाहिँ त्यहाँ प्रस्फुटन गर्ने ठाउँ हो दिल्ली त्यस कारण यो प्रधानमन्त्रीजी गलत भएको छ यो प्रधानमन्त्रीजीले भन्नुहुन्छ नि राम्ररी सोचौँ विचार गरौँ प्रश्न राष्ट्रियताको हो प्रश्न राष्ट्रिय स्वाभिमानको हो यहाँनेरि प्रधानमन्त्री पुष्पकमल दालको के मेलो के मिलेन प्रधानमन्त्री पुष्पकमल दाल हेपिनु भयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको नत्र भने के प्रधान हामी प्रतिपक्षबाट त काकी मुनि हात राखेर खुच्चिङ खुच्चिङ भन्नु थियो होला नि होइन हामीलाई चिन्ता छ नेपाल सम्मानित हुनुपर्दछ